आज विक्रम सम्वत 2078 साल ज्येष्ठ 1 गते शनिबार ईस्वी सम्वत 15 मई सन् 2021 काठमाडौँमा रेडियो NRN 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो NRN.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। प्रधानमन्त्री ओलीद्वारा शपथ ग्रहण, पुरानै मन्त्रीहरू दोहोरिए। ओली विरुद्ध सरकार गठन गर्न असफल हुनुका कारण र कमजोरीका विषयमा 3 दलको विमर्श, उपचार अभावमा धेरैको मृत्यु, अक्सिजन आपूर्तिमा लगाइएको कोटा प्रणाली खारेज, केही कम हुँदै संक्रमण लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। राजधानी दैनिकमा छापिएको 38 अटोलाई एम्बुलेन्सको स्वरूप शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। कोरोना भाइरस संक्रमणको उच्च दर हुँदै आएपछि मकवानपुरमा एम्बुलेन्सको अभाव पूर्ति गर्न अटोले अघि सारिएको छ। बिरामी ओसार्न एम्बुलेन्सको अभाव भएपछि अटो मयूरीलाई एम्बुलेन्सका रूपमा प्रयोग गर्न थालिएको छ। संक्रमितको संख्या बढ्दै गएपछि हेटौडा उपमहानगरपालिकामा बिहिबारबाट संक्रमितलाई बोक्न अटोलाई एम्बुलेन्सका रूपमा प्रयोग गर्न थालिएको हो। नेपाल अटो तथा विद्युत यातायात प्रणाली हेटौडाले उपमहानगरपालिका अन्तर्गत ओडा कार्यालयसँग समन्वय गरी बिहिबारबाट 19 ओडामा सञ्चालन हुने गरी अटो एम्बुलेन्स सेवा शुरू गरेको हो। हाल प्रत्येक ओडामा 2 अटोलाई एम्बुलेन्सका रूपमा सञ्चालनमा ल्याइएको मकवानपुरका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले बताएका छन्। 38 वटा अटोको स्वरूप परिवर्तन गरी बनाइएको एम्बुलेन्समा चालकलाई पीपीई सेट प्रयोग अनिवार्य गरिएको छ। एम्बुलेन्सको अभावमा संक्रमितलाई अस्पतालसम्म जान आउन कुनै समस्या नहोस् भन्ने उद्देश्यका साथ यो योजना शुरू गरिएको प्रजीय पाण्डेले बताएका छन्। जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्र DCCMC को पदाधिकारीको उपस्थितिमा चालकलाई पीपीई सेट हस्तान्तरण गरिएको छ। पछिल्लो समयमा हेटौडा उपमहानगरपालिकाका ओडा 4 र 5 मा संक्रमितको संख्या बढ्दै गइरहेको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। हिमालय टाइम्सले प्रधानमन्त्री ओलीद्वारा शपथ ग्रहण, पुरानै मन्त्रीहरू दोहोरिए शीर्षकमा खबर छापेको छ। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहण गर्नुभएको छ। शीतल निवासमा आयोजित विशेष समारोहबीच शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले ओलीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। तेस्रो पटक प्रधानमन्त्री बन्नुभएका ओलीले नेपालको 43औं प्रधानमन्त्रीको रूपमा शपथ लिनुभएको हो। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पुरानै मन्त्रीहरूलाई निरन्तरता दिएर मन्त्री परिषद गठन गर्नुभएको छ। आफूले पद तथा गोपनीयताको शपथ लिएसँगै प्रधानमन्त्री ओलीले मन्त्री परिषद गठन गर्नुभएको हो। प्रधानमन्त्री ओलीले पुरानै मन्त्रीहरूलाई दोहोर्याउनु भएको छ। हिमालय टाइम्समै अर्को खबर छापिएको छ। ओली विरुद्ध सरकार गठन गर्न असफल हुनुका कारण र कमजोरीका विषयमा 3 दलको विमर्श शीर्षकमा वैकल्पिक सरकार गठन गर्न असफल भएका विपक्षी दलहरू अब कसरी अगाडि बढ्ने भन्ने रणनीति तय गर्न छलफलमा जुटेका छन्। शुक्रबार नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी उपेन्द्र यादव पक्षका नेताहरूले गठबन्धन सरकार बनाउन नसक्नुका कारण र अब कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गरेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा निवासमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपा अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरूले राजनीतिक समीक्षा गरेका हुन्। छलफलमा नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सरकार गठन गर्न असफल हुनुका कारण र भएका कमजोरीका विषयमा चर्चा भएको थियो। बैठकले नेकपा एमालेको माधव नेपाल पक्षको भर पर्नु नै गठबन्धनको गल्ती भएको नेताहरूले बताएका थिए। बैठकमा सहभागी एक नेताका अनुसार नेपाल पक्षको विश्वास गर्नु र जसपाको महन्त ठाकुर पक्षलाई विश्वासमा लिन नसक्नुले वैकल्पिक सरकार बनाउन नसकिएको निष्कर्ष बैठकले निकालेको जनाइएको छ। यस्तै माधव नेपालले धोका दिएको नभनौं प्रचण्ड उपशीर्षकमा हिमालय टाइम्समै अर्को खबर छापिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले धोका नै दिएको भन्न नहुने बताउनु भएको छ। कोरोना विरुद्धको खोप लगाउन संसद भवन सिंहदरबार पुग्नुभएका प्रचण्डले अबको राजनीतिक कोर्स चुनौतीपूर्ण र सम्भावनायुक्त रहेको उल्लेख गर्दै गठबन्धन सरकारमा नेपालले धोका दिएको भनेर भन्न नमिल्ने बताउनु भएको हो। यस्तै राजनीति रहस्यमय बाटोमा गयो पौडेल।
उपशीर्षकमै हिमालय टाइम्समा अर्को खबर छापिएको छ। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले देशको राजनीतिक रहस्यमय बाटोतर्फ गएको बताउनु भएको छ। प्रतिनिधि सभामा विश्वासको मत लिन नसकेका प्रधानमन्त्री केपी शर्मा ओली नै पुनः प्रधानमन्त्री बन्ने अवस्था सिर्जना हुनुले कयौं शंकाहरू उब्जिएको उहाँको भनाइ छ। यता महन्त ठाकुर अनिश्चयको बाटोमा हिँडे यादव उपशीर्षकमै हिमालय टाइम्समा अर्को खबर छापिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नै पार्टीका अध्यक्ष महन्त ठाकुरले अनिश्चयको बाटो हिँडेको बताउनु भएको छ। अध्यक्ष यादवले जसपाभित्र दुई पक्षको बाटो फरक परेको नभई ठाकुर पक्षले बाटो बिराएको दावी गर्नुभएको छ। पहिले मुद्दा फिर्ता त्यसपछि सरकारमा शीर्षकमा राजधानी दैनिकमा खबर छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमा सहभागी हुन गरेको प्रस्ताव जनता समाजवादी पार्टी जसपाले अस्वीकार गरेको छ। आफ्ना माग सम्बोधन भएपछि मात्रै सरकारमा सहभागी हुने जवाफ जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोले प्रधानमन्त्री ओलीलाई दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार भएको छलफलमा ओलीले सरकारमा सहभागी हुन ठाकुर र महतोलाई प्रस्ताव गरेका हुन्। सरकारले आफ्ना केही माग पूरा गरेको छ, तर अझै धेरै पूरा गर्न बाँकी रहेकाले मुद्दा सम्बोधनपछि मात्रै सरकारमा सहभागी हुने आश्वासन जसपा नेताले दिएका छन्। जसपा कार्यकारिणी समिति सदस्य लक्ष्मणलाल कर्णले आफूहरू अहिलेकै अवस्थामा सरकारमा सहभागी नहुने बताए। ओलीबाट प्रस्ताव आएको स्वीकार गर्दै उनले अहिलेकै अवस्थामा सहभागी नहुने प्रश्न पारेका हुन्। विज्ञले नेपालमा छोटो अवधिमा कोरोना संक्रमणबाट धेरैजनाको मृत्यु हुनुमा सही उपचारको अभाव कारण भएको निष्कर्ष निकालेका छन्। नेपालमा कोरोना संक्रमणको दोस्रो लहर चैत्र अन्तिममा शुरू भए यताको 5 सातामा 1676 जनाको मृत्यु भइसकेको छ। यो संख्या गत वर्षको तुलनामा तीव्र हो। विज्ञले दोस्रो भेरिएन्ट कोरोना संक्रमणमा पनि पहिलो लहरकै जति मृत्युदर हुने बताएका थिए। नयाँ भेरिएन्टको कोरोना भाइरस पहिलो भन्दा छिट्टै सर्ने भए पनि यसले बनाउने निमोनियाको समयमै पहिचान गरी उपचार गर्न सकेमा धेरैलाई बचाउन सकिने विज्ञको भनाइ छ। कोभिडको नयाँ भेरिएन्टले छिटो निमोनिया बनाउँछ। निमोनिया भएका बिरामीलाई आइसियु र भेन्टिलेटर चाहिन्छ, जसको अभावमा नेपालमा मृत्युदर बढेको छ। त्रिवी शिक्षण अस्पतालका वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर निरज बमका अनुसार एकैपटक धेरैलाई संक्रमण हुँदा उपचार अभावले मृत्युदर बढेको हो। नागरिक दैनिकमा उपचार अभावमा धेरैको मृत्यु शीर्षकमा खबर छापिएको छ। यस्तै रिपोर्ट ढिलो आउँदा जोखिम बढी उपशीर्षकमा नागरिक दैनिक अर्को खबर छापिएको छ। कोरोना लक्षण देखिएपछि पीसीआर जाँच गर्न दिएको स्वाबको रिपोर्ट ढिलो आउँदा समुदायमा संक्रमण बढेको छ। जिल्लामा पीसीआर जाँच गर्न दिएका 2 जनाको शुक्रबार रिपोर्ट नआउँदै मृत्यु भयो। मृत्यु भएको 3 घण्टापछि मात्रै प्रदेश जनस्वास्थ्य प्रयोगशालाबाट उनीहरू कोरोना पोजिटिभ भएको रिपोर्ट आयो। गाउँ गाउँमा संक्रमित बढीसँगै स्थानीय तहले संकलन गरी प्रदेश प्रयोगशालामा पठाएको स्वाबको रिपोर्ट 5-6 दिनसम्म पनि प्राप्त हुन नसकेको अवस्था रहेको छ। यो खबर गोर्खाको हो। यता पछिल्लो 1 महिनामा देशभर 1,58,674 जनामा कोरोना संक्रमण देखिएको छ। संक्रमणबाट वैशाखमा मात्रै 1,611 जनाले ज्यान गुमाएका छन्। गत 31 चैतमा संक्रमितको कुल संख्या 2,80,984 थियो। 31 वैशाखमा पुग्दा त्यो संख्या 4,39,658 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। त्यस्तै 31 चैतसम्म संक्रमणबाट मृत्यु हुनेको संख्या 3,058 थियो भने 31 वैशाखमा यो संख्या 4,669 पुगेको छ। एक महिनाको अवधिमा देशभर सक्रिय संक्रमितको संख्या पनि 1 लाख नाघेको छ। 31 चैतमा सक्रिय संक्रमितको संख्या जम्मा 3,608 थियो भने 31 वैशाखमा यो संख्या 1,07,316 पुगेको छ। एक महिनामा 1,58,674 जनामा संक्रमण शीर्षकमा नयाँ पत्रिकाले खबर छापेको छ। हिमालय टाइम्समा खबर छापिएको छ। अक्सिजन आपूर्तिमा लगाइएको कोटा प्रणाली खारेज शीर्षकमा अक्सिजन आपूर्तिमा अस्पतालहरूमा लगाइएको कोटा प्रणाली सरकारले खारेज गरेको छ। अक्सिजनको व्यवस्थापनको जिम्मेवारी स्वास्थ्य मन्त्रालयले पाएपछि शुक्रबार एक विज्ञप्ति जारी गरी स्वास्थ्य मन्त्रालयले कोटा सिस्टम खारेज भएको जानकारी गराएको हो। स्वास्थ्य मन्त्रालयले सबै अक्सिजन उत्पादन उद्योगहरूलाई सम्बोधन गर्दै अस्पतालहरूमा साबिकै नियमित ढुवानी प्रक्रियाबाट अक्सिजन उपलब्ध गराउन निर्देशन दिएको छ। महामारीको यो कठिन अवस्थामा अक्सिजन व्यवस्थापनलाई सहज बनाउनका लागि हाललाई अर्को व्यवस्था नभएसम्म उद्योगबाट अस्पतालहरूमा साबिकै
नियमित ढुवानी प्रक्रियाबाट मेडिकल अक्सिजन उपलब्ध गराइदिनु हुन तथा आकस्मिक व्यवस्थापनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अक्सिजन वितरण व्यवस्थापन गर्ने उच्च स्तरीय टोलीहरूको निर्णय र निर्देशन अनुसार स्थानीय प्रशासनहरूसँग सहकारी र सरकारवाला अन्य निकायहरूको समन्वयमा गराइदिनु हुन अनुरोध छ, स्वास्थ्य मन्त्रालयले जारी गरिएको विज्ञप्तिमा भनिएको छ। एघार देशमा राजदूत नियुक्तिको सिफारिस कान्तिपुर दैनिकले खबर लेखेको छ। परराष्ट्र मन्त्रालयले 3 वर्षदेखि रिक्त रहेका दक्षिण कोरिया, श्रीलङ्का सहित कार्यकाल पूरा नभई एक साता अघि मात्रै फिर्ता बोलाइएका अस्ट्रेलिया तथा अन्यमा गरेर 11 देशमा राजदूत नियुक्तिको सिफारिस गरेको छ। शुक्रबार मात्रै पुनर्नियुक्त परराष्ट्र मन्त्री प्रदीप गेवालीले एक साता अघिकै मन्त्री परिषदले राजदूतको नाम सिफारिस गरेको जानकारी दिँदै प्रस्तावित नाम संसदीय सुनवाई प्रक्रियाका लागि शुक्रबार संसद सचिवालयमा पठाइएको जानकारी दिए। लामो समयदेखि रिक्त रहेका र अरू रिक्त स्थानमा पनि एकमुष्ट रूपमा राजदूत सिफारिस गरेर पठाइएको छ। मन्त्री गेवालीले भने परराष्ट्र सेवाबाट सहसचिव निर्मलराज काफले अस्ट्रिया र जीवन प्रकाश श्रेष्ठ इजिप्टका लागि राजदूत सिफारिसमा परेका छन्। सरकारले राजदूत तथा स्थायी नियोगका प्रतिनिधि नियुक्ति सम्बन्धी निर्देशिका 2075 जारी गरेर 50% परराष्ट्र सेवा र बाँकी राजनीतिक कोटामा नियुक्त गर्ने नियम तय गरेको थियो। हिमालय टाइम्समा खबर छापिएको छ। सुदूरपश्चिममा भयावह बन्दै कोरोना, तयारी छैन, बिरामीको चापले अस्पताल अस्तव्यस्त शीर्षकमा सुदूरपश्चिममा कोरोना भाइरसको महामारी भयावह अवस्थामा पुगेको छ। प्रदेशका अस्पतालहरूमा अक्सिजनको हाहाकार भएपछि अस्पतालहरूले बिरामी भर्ना लिन समेत आनाकानी गर्न थालेका छन्। प्रदेश सरकारले समय छँदै कोरोना भाइरस रोकथाम, नियन्त्रण तथा उपचारका लागि गतिलो तयारी नगरेकाले यो अवस्था आएको जनाइएको छ। संघीय सरकार, प्रदेश सरकार र स्थानीय पालिकाहरूले कोरोना भाइरस रोकथाम, नियन्त्रण तथा उपचारका लागि संयुक्त प्रभावकारी काम गर्नतिर ध्यान नदिँदा खतरनाक स्थिति आउने संकेतहरू देखिएको प्रदेशवासीको गुनासो छ। पछिल्लो दिनमा भाइरसका कारण मृत्यु हुनेको संख्याले पनि यो कुरालाई प्रमाणित गरिदिएको छ। यस्तै हिमालय टाइम्समा अर्को खबर छापिएको छ। गण्डकी प्रदेशमै कोरोनाको हटस्पट बन्यो म्याग्दी, कोरोना परीक्षण गराएकाहरूमध्ये 70% रिपोर्ट पोजिटिभ शीर्षकमा म्याग्दीमा कोरोना संक्रमणको दर निकै उच्च देखिएको छ। चैत्रको अन्त्यसम्म सामान्य अवस्थामा रहेको कोरोना संक्रमणको अवस्था वैशाख लागेपछि भयावह बन्दै गएको हो। स्वास्थ्य कार्यालय म्याग्दीका अनुसार वैशाख महिनामा कोरोना परीक्षण गराएकाहरूमध्ये 70%मा संक्रमण देखिएको छ। वैशाख महिनामा पीसीआर परीक्षणको लागि स्वाब दिएकाहरूमध्ये बिहिबार साँझसम्म 396 जनाको रिपोर्ट आएको र त्यसमध्ये 248 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालयका प्रमुख एकनारायण लम्सालले जानकारी दिनुभएको छ। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल क्यालिब्रेसन फ्लाइटका लागि तयार भएको छ। विमानस्थलमा जडान भएका उपकरणले काम गरे नगरेको, टावरको निर्देशन विमान चालकले सुने नसुनेको लगायतका कुरा क्यालिब्रेसन फ्लाइटबाट परीक्षण हुन्छ। विमानस्थलको टावर, धावन मार्ग लगायतका क्षेत्रमा आवश्यक सबै विद्युतीय उपकरण जडान गर्ने काम चैत दोस्रो सातामै सम्पन्न भइसकेको हो। गौतम बुद्ध विमानस्थल तयार शीर्षकमा गोरखापत्रमा यो खबर छापिएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। खबरमा अब भित्री पृष्ठका खबर। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली एकताबद्ध एमालेका निम्ति 2075 ज्येष्ठ 2 अघिको अवस्थामा फर्किन सहमत भएका छन्। सिंहदरबारमा शुक्रबार बसेको एमालेका द्विपक्षीय नेताहरूको बैठकमा पार्टीलाई ज्येष्ठ 2 अघिको अवस्थामा फर्काउने र बाँकी सहमतिका लागि कार्यदल बनाएर छलफल गर्ने निर्णय भएको सचिव गोकर्ण विष्टले जानकारी दिनुभयो। कर्मचारी चरुवा र बडुवामा स्थानीय तहको व्यतिथि रोक्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नयाँ मापदण्ड ल्याउन लागेको छ। पालिकाहरूले आफू खुसी ऐन बनाएर जथाभावी निर्माण गर्न थालेपछि मन्त्रालयले एउटै मापदण्ड लागू गर्न लागेको हो। त्यसका लागि साबिक स्थानीय सेवाका कर्मचारीको एक तह बडुवा गर्ने र अस्थायीलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गराउने तयारी छ। गैरौसे नेपाली संघ एनआरएनएले अक्सिजन पठाउँ आफन्तको ज्यान बचाउँ अभियान शुरू गरेको छ। कोभिड-19 को दोस्रो लहरले मातृभूमि नेपाल आक्रान्त भएपछि अस्पतालमा अक्सिजन, आइसियु बेड र अत्यावश्यक स्वास्थ्य सामग्रीको अभाव हुँदा दिन प्रतिदिन मृत्यु हुनेको संख्या बढ्न थालेपछि संघले सो अभियान शुरू गरेको हो। संकटको घडीमा नेपालमा अक्सिजन पठाउँ आफन्तको ज्यान बचाउँ अभियानका साथ आर्थिक संकलन अभियान थालिएको संघका महासचिव डाक्टर हेमराज शर्माले जानकारी दिएका छन्।
नेपाल विद्युत प्राधिकरणले अक्सिजन उत्पादन गर्ने उद्योग र अस्पताललाई 24 घण्टा निरन्तर विद्युत आपूर्तिको वैकल्पिक व्यवस्था थालेको छ। अस्पताल र अक्सिजन उद्योगहरूको विद्युत प्रसारण तथा वितरण हुने सम्पूर्ण फिडरहरूलाई अधिकतम सतर्कको सूचीमा वर्गीकृत गरिएको प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले जानकारी दिए। नेपालगञ्ज स्थित भेरी अस्पतालसँग बढीमा 100 जना बिरामीलाई मात्र धान्न सक्ने क्षमताको अक्सिजन प्रणाली सञ्चालित छ, तर अस्पतालको अक्सिजन प्रणालीबाट अहिले दैनिक 250 भन्दा बढी बिरामीलाई अक्सिजन सप्लाई हुन्छ। अस्पतालको कोभिड वार्डमा मात्र शुक्रबार दिउँसोसम्म 242 जना कोरोना संक्रमित उपचाररत छन्। त्यसमध्ये 82 जना सिकिस्त र 160 जना मध्यम खालका छन्। कोरोना संक्रमितको चाप अत्यधिक बढेपछि अस्पतालको अक्सिजन प्रणालीबाट अहिले पर्याप्त मात्रामा अक्सिजन पुर्याउन कठिन भइरहेको छ। घर बाहिरको घुमफिर र किनमेलका कारण चितवनमा पछिल्लो समय कोरोना संक्रमण तीव्र रूपमा फैलिएको एक अध्ययनले देखाएको छ। परिवारमा एकजना संक्रमित भएपछि त्यसैका कारण अन्य सदस्य पनि संक्रमित भएका छन्। जिल्लामा मध्य वैशाखदेखि संक्रमण र मृत्यु संख्या तीव्र बनेको छ। जनता समाजवादी पार्टीको महन्त ठाकुर राजेन्द्र महतो पक्षीय ओली सरकारमा जाने भएको छ। यसका लागि आन्तरिक तयारी र गृह कार्य भइरहेको जनाइएको छ। ठाकुर र महतोले बिहिबार राति दोस्रो पटक प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका थिए। दोस्रो भेटमा ओलीले ठाकुर र महतोलाई सरकारमा आउन आग्रह गरेका थिए। नेपाल पत्रकार महासंघ बागमती प्रदेश समितिले कोरोना प्रभावित सञ्चारकर्मीहरूको उपचार तथा सहयोगका लागि कोभिड विपद व्यवस्थापन कोष स्थापना गरेको छ। कोषमा 2,50,000 रुपैयाँ जम्मा गरी महासंघ प्रदेश समितिले कोष स्थापना गरेको हो। प्राय आर्थिक तथा सामाजिक सूचकाङ्कमा पछाडि रहेका कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि गत वर्ष आर्थिक वृद्धि दर सुखद रहेको तथ्याङ्क सार्वजनिक भएको छ। केन्द्रीय तथ्याङ्क विभागले शुक्रबार सार्वजनिक गरेको प्रादेशिक कुल ग्राहस्थ उत्पादन जीडीपी सम्बन्धी तथ्याङ्क अनुसार यी दुई प्रदेशको आर्थिक वृद्धि माइनस हुनबाट जोगिएको छ। रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। कोरोना भाइरसको दोस्रो लहरको सामना गरिरहेको भारतमा केही दिनदेखि संक्रमितको दैनिक मृत्यु संख्यामा कमी आएको छैन। भारतको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले पछिल्लो 24 घण्टामा 4,000 व्यक्तिको ज्यान गएको जनाएको छ। मन्त्रालयका अनुसार कोभिडबाट पछिल्लो 24 घण्टामा 3,43,000 व्यक्ति संक्रमित भएका छन् भने 3,44,000 व्यक्ति संक्रमण मुक्त भएका छन्। यस्तै संयुक्त राज्य अमेरिकामा रोजगारी गुमाएकाको संख्या निरन्तर ओह्रालो लागेको छ। कोरोना भाइरस महामारीका कारण गत वर्षको सुरुमा ठूलो संकट बेहोरेको अमेरिकी श्रम बजारमा व्यापक सुधार आएको श्रम विभागले जानकारी गराएको छ। अब खेल र खेलाडीका खबर। नेपाल सुपर लिग एनएसएलको रोमाञ्चक अहिले चरम सीमामा छ। शनिबार काठमाडौँ रेजर्स एफसी र धनगढी एफसी बीचको फाइनलसँगै पहिलो पटक आयोजित फ्रेन्चाइ लिग फुटबल प्रतियोगिता एनएसएलले बिट मार्नेछ। लिग चरणमा शीर्ष 2 स्थानमा रहेका यी दुई टिम बीचको फाइनल अपेक्षित नै थियो। अब विचार र विश्लेषणको पालो। राजेन्द्र खरेलको विचार नयाँ पत्रिकामा छापिएको छ। महामारी फैलिनुमा बहुराष्ट्रिय कम्पनी जिम्मेवार शीर्षकमा बहुराष्ट्रिय कम्पनीहरूले राजनीतिक शक्तिको अधिग्रहण र स्रोतहरूमा कब्जा मात्र जमाएका छैनन्, मानव स्वास्थ्यमा पनि गम्भीर क्षति पुर्याइरहेका छन्। उत्पादन बढाउनु बहुराष्ट्रिय कम्पनीहरूले अपनाइरहेका प्रविधिहरू जस्तै पशु तथा बालीको जेनेटिक मोडिफिकेसन, रासायनिक मल तथा विषादीको अत्यधिक प्रयोग, मासुका लागि तयार गरिएका जनावरहरूमा औषधिको प्रयोग आदिले मानव स्वास्थ्यमा प्रतिकूल असर गरिरहेका छन्। अध्ययनले पछिल्ला वर्षमा बर्ड फ्लू, स्वाइन फ्लू, सार्स, मर्स, इबोला, जिका जस्ता भाइरस र महामारी फैलिनुमा बहुराष्ट्रिय कृषि व्यवसाय नै जिम्मेवार मानेको छ। सन्तुलित जीवनको मनोविज्ञान शीर्षकमा डाक्टर नम्रता पाण्डेको विचार आजको नागरिक दैनिकमा छापिएको छ। आजको संसारमा मानिसलाई भौतिक सफलतालाई बढावा दिने या मानवताको गुणवत्तालाई कायम राख्न चिन्तनशील बन्ने भन्ने बारेमा छनौट गर्नुपर्ने अवस्थालाई कसरी सामना गर्ने चुनौतीको समय बनेको छ। आर्थिक र राजनीतिक नेतृत्वको विशेषाधिकार प्राप्त स्थिति प्रयोग गरेर केही विकसित देशले आफ्ना जनता र बाँकी विश्वका वास्तविक मानवीय आवश्यकतालाई बेवास्ता गर्दै आफ्नो भौतिक सफलता बढाउन प्रयास जारी राखेका छन्। यस्तो मार्गले बढ्दो स्वार्थ र बढी र कम भाग्यशाली व्यक्तिहरू बीचको भिन्नता अन्ततः अराजकता र निराशमा पुर्याउन सक्ने सम्भावनाको उजागर गर्छ। यस अवधिमा विज्ञान र प्रविधिले अकल्पनीय कदम चालेको छ। र
अन्नपूर्ण पोस्टमा मन मनका जन प्रेमधुस प्रधान शीर्षकमा गीतकार डाक्टर कृष्णहरि बरालको विचार छापिएको छ। भारतमा भएका कतिपय कार्यक्रममा माला सिन्हा लगायत अन्य गायक गायिकाहरूसँग गीत गाएको र यस क्रममा संगीतकार कल्याणजी आनन्दजी तथा गायक मकेन्द्र कपूरले आफ्नो प्रशंसा गरेको सन्दर्भमा पनि उहाँले उल्लेख गर्नुभएको छ। 2020 को दशक प्रेमधुस प्रधानका लागि निकै उर्वर र उपलब्धिमूलक रह्यो। यस समयको प्रथम चरणतिरै भारतीय संगीतकार जयदेवले नेपाली संगीत माइतीघरका लागि गीत गाउन उहाँलाई पनि चयन गरे भने भारतीय गायिका उषा मंगेशकरसँग उहाँले किरण खरेलद्वारा रचित नमान लाज यसरी गीत गाउनुभयो। यसै समयका उहाँका अत्यन्त चर्चित गीत घुम्तीमा नाउ है र गोरेटो त्यो गाउँको पनि रेकर्ड भए। यी दुवै गीत रत्न शमशेर थापाले रचना गरेका हुन्। यी गीतहरूले प्रेमधुस प्रधानको लोकप्रियतालाई धेरै माथि पुर्याइदिएको छ।